अहिलेसम्म कसैले यस्तो गर्ने हिम्मत जसले गरेको छ नि यस्तो गर्ने प्रयास प्रायः नै ठनक्कै भात दिन्छु मैले काठमाडौँको गुणा होइन गुन्डा भनिहाल्नु भएन कसलाई चाहिँ कसको बदनाम गर्न खोजेको एउटा गीत एउटा गीत एउटा एउटा गीत गाएको अरे भेट मेरो युट्युब गर्दाखेरि एउटा गीत गाएको भेटियो अरे मुला मेरो बारेमा थाहा छ हरिदास भनेको बुझेको छ कि मेरो बिहान जान्नु होइन भनेदेखि यस्ता खालको अहिले गएर र करले पालो चाहिँ पालो नपाउला याद गर्नु यस्ता मलाई हवा कुरा हो कि हरिदछ बाटो हिँड्ने बच्चाले चिन्छ एउटा इन्टरभ्यू गीत दिएको ठाउँमा चाहिँ एउटा सेल्फी गीतमा आउँछ हो हरि सर नमस्कार भनेर हिँड्छ त मुलाले नचिन्ने यत्रो समय बितिसक्यो फर्मुला भन्छ फर्मुला भन्छ ज्याजे प्याचे गराएको छ ज्याज म्याज गराइ छ या यो भरमा होइन नि यार देशमा धेरै दिग्गज विद्वानहरू हुन्छ वरिष्ठ व्यक्तित्वहरू हुन्छ देशमा आन मान मानसान भएका धेरै पढेका इभन मैले नै पाँच पाँचवटा सब्जेक्टहरू पढेको छु पढ्न कति गाह्रो हुन्छ चाहिँ खर्च कति हुन्छ खर्च धान्न सक्ने स्थिति हुने यत्रो कुरालाई उसले हावामा उडाइदिएर म च्याच्याच्या गरेर पुरै संसारै बद्लिन्छु भनेर जुन भनेको छ शिक्षामा यी कुराहरू गलत छ कि विजय भाइ यसरी होइन तपाईँले माग्नुहुन्छ म चाहिँ तपाईँलाई रगत सक्छु तपाईँ बाह्र बजे मलाई कल गर्नुहोस् हरि सर यस्तो आपत पऱ्यो भन्नुहोस् म बाह्र बजे आउन सक्छु तपाईँको लागि एउटा हात काटेर दिन सक्छु गल्ती गर्नुहोस् दुईटा हात तपाईँको काट दिन सक्छु कि होइन डराउँछु थरोछु यदि विजय भाइको चाहिँ यो फेक आइडी बनाएर चाहिँ आफैले चाहिँ एउटा ऊ बनाएको रहेछ भनेदेखि विजय भाइको चाहिँ बङ्गरा झऱ्यो होइन भनेदेखि त्यो अर्को आशिष गौतम भनेको बङ्गार सिधै झऱ्यो कठाल्छु मात्र कानुन कठामा हुन्छ तपाईँको डरालमा मात्र सक्छु म सर मसँग भन्ने भनेको कति जोख छ रामाण चाहिँ त्यत्रो लामो भनेपछि पल्टाउन नै एक घन्टा लाग्छ भनेपछि रामायण भाइले दस मिनट पढिदिन्छु भन्नुभयो त्यो त म पत्याउँदै पत्याउँदैन अब कुना गएर लेखेपछि त अब कुन चाहिँ चाहिँ हो कुन चाहिँ हो कसो हो के हो कुना गइसके पछाडि त अर्कै हुन्छ नि त होइन अब जाँचमा त एउटा एकैछिन चाहिँ त्यत्रो मान्छे पछाडि ठाउँमा चिड छोडिन्छ भनेपछि यस्ता कुराहरू छ भनेपछि यस्ता कुराहरूलाई पत्याउने जनता के भन्नु मैले नमस्कार आदरणीय दर्शकवृन्द यहाँसम्म चाहिँ हामी फेरि आइसकेको छौँ आज पनि हरि उदासीजीलाई फ्रेममा लिएर आइसकेको छु र अस्ति हामीले लिएको भिडियोमा अत्यन्त कन्ट्रोभर्सी भएको हुनाले उहाँलाई चाहिँ फेरि हामीले समातेर चाहिँ भिडियोमा फ्रेममा ल्याइसकेको छौँ र अस्ति तपाईँले विजय साईको चाहिँ व्यापक विरोध गर्नुभयो अनि तपाईँले चाहिँ जनताहरूले भने कि तपाईँ गुन्डा हो भनेर भन्यो यही त कुरा छ यही त गलत छ जस्तो मैले विरोध कहाँनिर गरेँ कि जस्तो सजेसन हो यो यसलाई विरोध विरोध भन्नै मिल्दैन म किन विरोध गर्नु पऱ्यो होइन के कारणले विरोध गर्नुपऱ्यो त्यस कारणले जतिले पनि मलाई गुन्डा भन्नुभएको छ होइन म पर्दा चलचित्र पर्दा त नायक भएर खेल्छु व्यक्ति बाहिर किन गुन्डा हुनु पर्छ र होइन म गुन्डा होइन किनभने तर व्यवहारिक रूपमा मलाई चाहिँ जो अन्याय अत्याचार चाहिँ हुन्छ जहाँ म त्यस्तो ठाउँमा पुगेको व्यक्ति हो र एउटा राय सुमालको डायलग थाहा होला तपाईँ चाहिँ यो साथीको लागि यो हात चलाम र दुष्कनको लागि यो हात फलामो भने जस्तै तपाईँहरू जसले चाहिँ मलाई बुझ्नु भएको छैन जसले नजाने कुरा चाहिँ चाहिने होइन ठिक छ तपाईँ पनि तर्क व्यक्त गर्न पाउनुहुन्छ मलाई विरोध गर्न पाउनुहुन्छ हरिले बोलेको गलत भयो भन्न पाउनुहुन्छ तर चाहिने नचाहिने खालका चाहिँ कमेन्टहरू जसले चाहिँ अश्ली शब्द प्रयोग गरेर कमेन्ट गर्नुभएको छ होइन कमेन्ट गर्न तपाईँ ठुक्नुहुन्छ होइन यहाँ सुन्नुहोस् म केही गर्दिनँ होइन त्यस कारण मैले गल्ती पनि यसो गर्ने व्यक्ति हो होइन नत्र अहिलेसम्म कसैले यस्तो गर्ने हिम्मत हरिदासले गरेको छ नि यस्तो गर्ने प्रयास औँलाई ठनक्कै भात दिन्छु मैले होइन एउटा तपाईँको होइन गुन्डा भनिहाल्नु होइन जसरी बुझे पनि हुन्छ मलाई अन्याय र अत्याचार भएको ठाउँमा होइन कतिले मलाई देवता भन्नुभएको छ देवता बनेर त्यहाँ प्रस्तुत हुन सक्छु भनेदेखि होइन राजसेस जस्तो व्यवहार चाहिँ पनि हुनसक्छ मेरो किनभनेदेखि जहाँ नचाहिने कुराहरू हुन्छन् कि जहाँ विगराल हुन्छन् जहाँ चाहिँ एकदम सोध्नै नसक्ने कुराहरू यस्तो अन्याय हुन्छ अत्यार हुन्छ नचाहिने कुराहरू हुन्छ त्यहाँको लागि चाहिँ म एकतर्फीको गुन्डै सोध्नुहोस् तपाईँले यसो अब भनिदिनुहोस् कि विजय साईको तपाईँ विरोध गरे हो कि के गरे होइन कहिले पनि होइन सुन्नुहोस् जस्तो एक एकतर्फी ढङ्गले अझै कल बिनालाई विरोध गर्यो भन्ने मेरो फोटो राखेर फेक आइडीसम्म निर्माण भइसकेको छ यहाँ होइन कुन चाहिँ भन्नुहुन्छ भनेदेखि जो चाहिँ कुन चाहिँ मिडिया मलाई थाहा छैन विजय साईको घरमा पुगेको एउटा मिडिया रहेछ त्यो मिडियामा कमेन्ट गर्दा मेरो फोटो मेरो फोटो यही हो टी सर्ट पनि यही टी सर्ट भएको मेरो फोटो सेम यही हो अहिले जे फोटो छ त्यही फोटो राखेर कमेन्ट चाहिँ कमेन्टको एउटा फेक आइडी बनाइसकेपछि दुनियाँभरको देउसी भैलो खेल्या भए भन्नु पऱ्यो होइन म हामीले देउसी भैली खेलेको हो कति पैसा दक्षिणा आउँछ दक्षिणा जति पाइन्छ बाँडफाँड गर्ने हो भने कि भन्नु पऱ्यो होइन भनेदेखि नत्र यो सर आपत्ति नै भएन मैले के बोल्छु सर आपत्ति भएन अर्कोले के बोल्छ आपत्ति भएन हामीले बोलिरहेको मान्छे हौ भोलिरहन्छौँ चाहिँ दर्शकले खोजिरहेको हुन्छ होइन कतिपय कुराहरू मैल मैले भने अब एउटै चाहिँ मलाई के अलिक उता लाग्यो भनेदेखि जो अस्ति पुण्यजीसँग चाहिँ गएर मैले डिबेट पनि त्यो त्यसलाई डिबेट भन्न पनि मिल्दैन केही पनि होइन उसले आफ्नो तर्क व्यक्त गरेँ मैले आफ्नो तर्क व्यक्त गरेँ धेरैले हेर्दैन अरे पुण्य गौतमसँग भएको फोटोलाई राखेर धेरैले धेरै खालको तर्कहरू गर्नुभएको छ चाहिने नचाहिने बोल्नु भएको छ कतिपय ठाउँमा पुण्यले बोलेको कुरा पनि चाहिँ चाहिँ छ नि वास्तवमा पुण्य पनि एक अर्थले नराम्रो मान्छे होइन म चाहिँ त्यसरी बुझ्छु होइन ऊ पनि नराम्रो मान्छे होइन मात्र ऊ चाहिँ एउटा कस्तो भने ऊ चाहिँ स्पिच एडिक्ट भयो कि बोल्न पाएन बौलाउने कि पागल हुने त्यस्तो खालको एउटा व्यक्ति भयो र हरेक कुरा उसले बोल्दै पनि आएको छ बोलेर के पाइन्छ र विचार केही पाउँदैन एकपक्षा पनि आफ्नै पैसाले खान्छ खा आफ्नै पैसाले खान्छ बोल्छ तर पुण्यलाई जुन चाहिँ नराम्रो चाहिँ भनिएको छ हिजोको दिनमा पुण्यले गरेका अलिकति नराम्रा विकृति र विसङ्गतिहरू म पुण्यको कुरा पनि गरिरहेको छु एउटा चाहिँ अहिले आएर तपाईँहरूले पुण्यलाई किन गाली गर्नु पऱ्यो भन्ने कुरा भनिरहेको छु पुण्यको चाहिँ कस्तो भनेदेखि एउटा नेपाली कथाप जस्तो चोरा आयो बाघ आयो बाघ आयो बाघ आयो बाघ आयो भन्यो बाघै नआइकन झुक्याएको झुकेँ पुण्यले बागा बागा भन्यो भन्यो अनि लास्टमा चाहिँ कसैले पत्याएनन् हो कि क्या बाघ आयो भन्यो भने पत्याएनन् र लास्टमा अहिले चाहिँ अहिले साँच्चै बाघ आउँदाखेरि चाहिँ पुण्यलाई पत्याएनन् अहिले भएको घटना त्यही हो पुण्यले जे बोलिरहेको छ सत्य बोलिरहेछ तथ्य बोलिरहेछ त्यो कुरा के हो चाहिँ ऊ त्यसरी लिएर छ भनेपछि तर मैले चाहिँ मेरो हकमा भन्नुहुन्छ भनेदेखि पुण्यले एउटा चाहिँ आफ्नो एउटा वे वेब बनाएर गएको होला तर म चाहिँ विरोध भाष विरोध गरेर चाहिँ विजयलाई बेलुन उडाएर विरोधको चाहिँ के अरे मैले छिर्किने हानेर उसले कता तपाईँलाई मिचमा जस्तै विजय साही ले विजय शाही सत्य हो अथवा उसले गरेको जुन अहिले गरिरहेको छ मेमोरी किङ भनेर चाहिँ अगाडि आइरहेको छ त्यो कि, सत्य तथ्य कुरा हो या त प्रमाणित नज कुनै कुरा पनि चाहिँ चाहिँ त्यसलाई भन्न मिल्दैन प्रमाणित भएको छैन अहिलेसम्म प्रमाणित भएको छैन जस्तो तपाईँले देख्नु भएको छ होइन चाहिँ आजभन्दा चार पाँच महिना अगाडि नै अथवा पाँच सात महिना अगाडि नै विजय अगाडि एक्सपोज भइसिहाल्छ सेभेन फेब्रुअरी टू थाउजन्ड ट्वेन्टीमा पनि एउटा इन्टरभ्यूले चाहिँ भाग्यौ पनि छ त्यो इन्टरभ्यूमा चाहिँ विजय साई म नासा गइसकेको छु अब फेरि पनि जाँदैछु त्यहाँ गएर म बुझ्नेछु भन्छ हरेक कुराहरू विजय भाइको चाहिँ एउटा कुरा चाहिँ के हो अथवा आलो कहाँसो दिमाग हो कि के हो विजयले के बोलिरहेको छ उसैलाई पनि थाहा छैन नासामा नासा भन्ने नासालाई म चेन्ज गर्छु भने यस्तो कुराहरू छ र अर्को कुरो चाहिँ म एउटा शिक्षामा आमूल परिवर्तन ल्याउँछु म शिक्षामा चाहिँ एउटा चाहिँ चाहिँ फर्मुला प्रयोग गर भने फर्मुलाले केही पनि हुँदैन यहाँ कता कता लोकसेवा चाहिँ लोकसेवा लोकसेवालाई काम लाग्दा बरु होइन लोकसेवालाई बरु काम लाग्दा किनभने फर्मुलाले त्यो सम्झिने भूकन्त्य विद्या सम्झने चाहिँ उसले चाहिँ त्यस्तो खालको केही पनि हुँदैन भोलि चाहिँ हामीले जस्तो भनौँ न म्याथ र नेपालीमै त्यो फर्मुला एउटा एउटै फर्मुला काम गर्दैन साइन्समा र चाहिँ त्यो इङ्लिसमा एउटा फर्मुला काम गर्दैन भनेपछि डिफरेन्स फर्मुला चाहियो हो कि होइन भनेदेखि यस्तो तरिकाले हवा फैलाएर यस्तो खालको कुरा गर्नु हुँदैन भनेर मैले उसलाई सजेस्ट गरेको हुँ र एक दुईवटा जे दुइटै कुरामा जस्तो भनौँ न म त्यत्तिकै म सारा संसार विद्यानै म चाहिँ एउटा चाहिँ शिक्षा नै परिवर्तन गरिदिन्छु भनेर भन्नु हुँदैन नासमा गएर कत्रा कत्रा संसारको विद्वान अब किङ होइन मेमोरिज बोय हो ऊ भनेको मेमोरी बोय हो मेमोरी किङ होइन हो किङ नट अ जोक्स किङ भनेको सानो कुरो होइन ज्ञानेन्द्रलाई उहाँ चाहिँ ल्याए जस्तो होइन ज्ञान किङ भन्ने सानो दिनुहुँदो रहेछ ज्ञाङ किङ भनेको चाहिँ यहाँ चाहिँ जङ्गलतिर फालिदिनु हुने रहेछ किङलाई उहाँ फालिदिनु पनि सकिने त्यस्तो खालको होइन किङ भनेको नट अ जोक्स किङ भनेको सानो शब्द होइन त्यस जुन त्यो भाइले चाहिँ गर्न खोजेको कुरा त्यही त्यस मैले भने र यदि साँच्चै गर्ने हो भनेदेखि त त्यो कसले चाहिँ बोल्छ कसले विरोध गर्छ भनेर त्यतातिर दौडेर जान्ने होइन आफ्नो यात्रामा आफ्नो मिसनमा जारी राख्ने हो किनभनेदेखि बत्ती बल्न त दुईवटा तार चाहिन्छ नेगेटिभ र पोजिटिभ चाहिन्छ बल्ल बत्ती बल्छ भनेपछि उसले त्यो कुरा त झन् राम्रो लिनुपर्छ ल तैँले गर्नै सक्दैन तेरो कुरा फेक हो त चाहिँ हुँदैन विजय भन्ने कुरा गलत हो भनेर भनिसकेका त उसले त गरेर गरेरै पर्छ ओहो मलाई चारैतिरबाट यस्तो आयो भनेपछि त अब गर्न पो पऱ्यो गर्नु पऱ्यो हावा तारीमा चाहिँ कसलाई चाहिँ मलाई चाहिँ फेसबुक लाइभमा आएर चाहिँ ल चाहिँ मलाई मारिदिन्छु भनेको छ एकवटा चाहिँ उता भनेको छ यस्ता खालका वायत कुराहरू चाहिँ गरेर समय बर्बाद गर्ने होइन कि विजय साँच्चै मैले भन्दा छु मैले चाहिँ तपाईँ हिजो अस्तिदेखि मैले बोल् बोल्दाखेरि मैले भन्दा छु विजय भाइले यदि साँच्चै राम्रो काम गरेको छ भनेदेखि मैले किन विरोध गर्नुपर्छ मैले किन छिर्किने हाल्नुपर्छ ऊ पनि देशको यो देशको एउटा चाहिँ ऊ बन्छ भनेदेखि देशको एउटा होनहार युवा देशको चाहिँ एउटा चाहिँ देशको नाम इज्जत राख्छ भनेदेखि मैले त्यसमा चाहिँ भाजो हाल्नु किन पर्यो म पनि राष्ट्रलाई माया गर्ने मान्छे हुँ देशलाई माया गर्ने मान्छे भनेदेखि यति एउटा युवाले गर्छ भनेदेखि उसलाई मैले जोस र जाँगर र सहयोग पनि गर्नुपर्छ गर्छ भनेदेखि र मैले अर्को कुरा पनि भनेको छु विजय भाइले यदि घर साँच्चै गर्छु नि साँच्चै गर्छ भनेदेखि उसलाई काँधमा चढाएर अहिले पनि म भनिदिन्छु मलाई तपाईँले गुन्डा भनिहाल्नु भयो होइन त्यस चाहिँ एउटा संज्ञा दिनुभएको छ तपाईँहरूले म गुन्डा होइन नसोध्नु होला म गुन्डा होइन मेरो अरे यार मेरो क्रियाकलापहरू मैले गरेका समाजसेवाहरू मैले गरेको कामहरू बिर्सिएर तपाईँले बिर्सिनुबाट ठ्याक्कै अहिले गुन्डा भनिदिनु भयो होइन ठिकै छ त्यो गुन्डा चाहिँ सम्झिनुहुन्छ भनेदेखि म विजय भाइको बडी गार्ड भनिदिन्छु अब बडी गार्ड भन्छु होइन भने जहाँनिर विजय भाइको भोलि कुरा फेक निस्क्यो भनेदेखि बङ्गरा झार मैले यति हो जाने झार बङ्गार झारिने हो किन फेक निस्क्यो भनेदेखि त फेक निस्क्यो भने किन मैले गाली खाएको छु दुनिया जथा नाम तथामा खाएको छु मैले त्यो कुरा कम्ती पनि मैले विश्लेषण गरेको छु अनुमान लाएको छु तर्क व्यक्त गर्दा गर्दै फेरि तपाईँलाई चाहिँ फेरि फेरि तपाईँलाई चाहिँ गाली खाने भयो नि त तपाईँलाई फेरि बङ्गाल झारिन्छ भन्नुभयो अनि मैले के भन्नै न त यार कत्रो हो त देवतालाई त गाली गर्छ यार या देवतालाई त गाली गर्छ भन्दै मान्छेलाई यार राष्ट्रपतिलाई गाली गर्छ प्रधानमन्त्रीलाई गाली गर्छ यहाँ कता कता ठुला मै भन्ने मान्छेलाई गाली गर्छ त्यो गाली गर्छ भन्दा प्रधानमन्त्रीले गाली खाएको हुनुहुन्छ हेर्नु फेसबुक खोल्नुहोस् युट्युब खोल्नुहोस् प्रधानमन्त्रीले दिनका दिन गाली हुन्छ गरिन्छ केही आपत्ति छैन मलाई म सत्य कुरो तथ्य कुरो बोल्ने हो होइन मैले तर्क व्यक्त व्यक्त गर्दाखेरि चाहिँ गाली खाइछ भनेदेखि होइन मेरो के भन्नु छ होइन त्यस कारणले मैले भनेको गाली गर्नुहोस् एकदम फेस गर्नु तयार छु म तर गाली गर्नुहोस् सबै भाषा र सबै ढङ्गले सबै व्यवहारले गर्नुहोस् होइन होइन भनेदेखि तपाईँको पनि चाहिँ करङ चिलाएको भनेदेखि त्यही अनुसारको व्यवहार गर्नु छ करङ चिलाएको छ भनेदेखि होइन भनेदेखि किन भनेदेखि मैले तपाईँलाई भगवान् भनिरहँदाखेरि मैले भगवान् दर्शक भनेको भगवान हुन् म चलचित्रको कर्मी हुन् चलचित्र चाहिँ तपाईँले हेर्नुपर्छ मैले गीत गाएको तपाईँले सुन्नुपर्छ मैले हरेक काम गर्दा तपाईँ त मेरो दर्शक भनेको भगवान् हो भन् भन्दा भन्दा भगवान् भन्दा भन्दा तपाईँले मलाई चाहिँ जथाम तथा गाली गर्नुहुन्छ छ भनेदेखि अनि तपाईँलाई मैले कहिलेसम्म भगवान् भन्ने कहिलेसम्म देवता भन्ने त्यस कारणले यस्ता खालका गली गाली गलोज गरेर चाहिँ मलाई चाहिँ हरि उदासलाई चाहिने चाहिँ कतिपय कतिपय यस्ता खालका एउटा चाहिँ युट्युबरहरू पनि हुँदो रहेछ जो कि गर्वमा बसेर मलाई गाली गर्ने यार गर्वमा बसेर गर्व भएको उहाँहरूले आफूलाई मिडिया रे होइन रियल कुरो भन्ने एउटा चाहिँ एउटा मिडिया रहेछ रियल रियलको भन्ने एउटा मिडिया रहेछ होइन युट्युब मिडिया त्यो मिडिया बोल्ने को मलाई थाहा छैन होइन बोल्ने कुन चाहिँ चाहिँ अब वरिष्ठ पत्रकार हुन् तिनको नाम मलाई थाहा था भएन मैले आवाज मात्र सुनेको हुँ उनले चाहिँ दुनियाँको भिडियो तान्दो रहेछ अनि समाचार बन्द दुनियाँ भिडियो तानी समाचार बाउने उन्तिसवटा चाहिँ भिडियो छ त्यसमा अनि एउटामा चाहिँ कोही कोहीमा चारवटा भ्यूस छ चारजना लिएर कोही पाँचजना बढीमा भनेको पाँच सय रहेछ भनेपछि मेरो अनुहार बेचेर तिन हजार क्रस भएछ हरिदासको अनुहार बेचुर उहाँले तिन हजार क्रस गर्नु भएको छ तर हरिदास उहाँले भन्नुभयो मित्रहरू तपाईँले अहिलेसम्म यो हरिदास भनेको नामै नसुनेको व्यक्ति देख्दै नदेखेको व्यक्ति चाहिँ तपाईँले मैले जस्तै तपाईँले पनि देख्नु भएको छैन होला कहाँबाट आएर यस्तो बोले भन्छ मुल्ला ठुला कुरा गर्छस् कहिलाई चाहिँ कसको भन्दा मन खोजेको एउटा गीत एउटा गीत एउटा एउटा गीत गाएको रे भेट मेरो युट्युब गर्दाखेरि एउटा गीत गाएको भेटियो अरे मुल्ला मेरो बारेमा थाहा छ हरिदास भनेको बुझेको छ कि मेरो बिहा जान्नु होइन भनेदेखि यस्ता खालका अहिले गरिन हो कर पालो चाहिँ पालो नपाउला याद गर्नु यस्ता मलाई हवा कुरा हो कि हरिवाली बाटो हिँड्ने एउटा बच्चाले चिन्छ एउटा इन्टरभ्यू दिएको ठाउँमा चाहिँ एउटा सेल्फी किन्न आउँछ हो हरि सर नमस्कार भनेर हिँड्छ त मुलाले नचिन्ने मलाई हावा कुरा गर्छ मुलाई रियल मिडिया रियल कुरो रे मलाई मेरो बारेमा बुझेर चाहिँ भन्नु होइन भनेदेखि मुलाई खुसकिलाईौँ याद गर्नु त्यस कारणले म धम्की भनेर भने त्यसो एउटा हुन्छ नि यार मान्छेको बदना गर्नेवटा तरिका छ आखेर मेला अनुहार बेचेर चार्जर भेसो भएको छ चार्जरलाई हेर्छ यार उन्तिस उन्तिस तिसवटा भिडियो छ यार यस्तो पनि हुन्छ कि बुझेर बोल्नु पऱ्यो कि नबुझी चाहिँ हा हावा ताल खोक्ने एउटा चाहिँ अहिले चाहिँ जे जे क चाहिँ आयो भनेर एउटा चाहिँ जे एउटा कन्टेन्ट आयो भने कन्टेन्ट दुई चारवटा बिक्ने भनेर आएर चाहिँ मलाई चाहिँ नराम्रो बनाउनु खोजेको ल चाहिने एउटा हुन्छ नि यार अरे उदाय साईको तपाईँले होइन होइन बिल्कुल होइन कसम होइन बिल्कुल यस्तो नसोध्नु आम दर्शक पनि नसोध्नु विजय भाइलाई मैले सहयोग गर्छु सपोर्ट गर्छु ऊ साँच्चै देशको रोशन रोसन पाउँछन् होइन भनेदेखि यत्रो समय बितिसक्यो फर्मुलामा छ फर्मुलामा छ च्याचे प्याचे गरिरहेको छ ज्याजे म्याजे गरेर या यो भरमा होइन नि यार देशमा धेरै दिग्गज विद्वानहरू हुन्छ वरिष्ठ व्यक्तित्वहरू हुन्छ देशमा आन मान मानसान भएका धेरै पढेका इभन मैले नै पाँच पाँचवटा सब्जेक्ट लिएर पढेको छु पढ्न कति गाह्रो हुन्छ चाहिँ खर्च कति हुन्छ खर्च धान्न सक्ने स्थिति हुने यत्रो कुरालाई उनले हावामा उडाइदिएर म चाच्यामाच्या गरेर पुरै संसारै बदलिन्छु भनेर जुन भनेको छ शिक्षामा यी कुराहरू गलत छ कि विजय भाइ यसरी होइन तपाईँ आफ्नो जुन कार्य छ त्यसलाई राम्रो गरेर देखाउनुहोस् सबै सामु देखाइदिनुहोस् चकित पार्दिनुहोस् संसारलाई म पनि तपाईँको साथमा छु तर तर फेक कुरा गरेर फेक हावा चाहिँ गरेर एकजनाले पन्ध्रवटा फेक आइडी बिसवटा आइडी बाँच्छ अर्कोले फ्याइडी बाँच्छ जथार्ना तथारमा गराएको छ कामै न पास्छु हात धोएर चाहिँ पछि लगाएको आएको छ कसले बोल्छ भने हेरेको छ विजय भाइले पनि आफ्नो तरिकाले चाहिँ कमेन्ट हानेको छ चाइनिज कमेन्ट पनि हानेको छ नजानेछ यसरी होइन यार यसरी होइन गर्ने मान्छे यात्रामा हिँड्ने मान्छे कहिले पनि अलमाउँदै म मा एउटा मिसन लिएर हिँडेको छु भनेदेखि मलाई केहीले बाधा कुरा कुकुर भुकेर बाटोमा टोक्न आए पनि चाहिँ फरक पर्दैन आँधले पनि फरक पार्दैन हुरीले पनि फरक पार्दैन कोही माइकल लालले फरक पार्दैन म आफ्नो मिसनमा ठक्क पुगेको हुन्छु भनेदेखि मिसनमा जानुहोस् न तपाईँ दुनियाँको कुरा किन सुन्ने कसले विरोध गर्छ मेरो कसले खुट्टा तान्छ कसले भन्नु लाग्नै पर्दैन आफू राम्रो सक्षम छ भनेदेखि कसले खुट्टा तान्छ असक्षम भएपछि डराउने हो मान्छे सक्षम भए सक्षम हुँदाखेरि कोहीदेखि डराउनु पर्दैन म अहिले सक्षम छोड्दा म त बङ्गार झार्छु भनेर भन्छु नि त्यति किन भन्छु होइन अन्याय र अत्याचार जहाँ हुन्छ त्यहाँ त बगार्छु त त्यस कारणले यसलाई अन्डा धेरैले मलाई चाहिँ एउटा नराम्रो चाहिँ संज्ञा दिनुभएको छ नराम्रो बिल्कुल होइन म यतिसम्म यस्तो खालको एउटा व्यक्ति हुँ मलाई यसरी हेरिदिनुहोस् तपाईँहरूले यसरी नजर ल्याइदिनुहोस् होइन तपाईँ म चाहिँ म चाहिँ म अन्याय गर्दिनँ अत्याचार गरिदिनु नचाहिने कुरा बोल्दिनँ हिजोदेखि नै नचाहिने कुराहरू बोलेकै छैन तपाईँले माग्नुहुन्छ म चाहिँ तपाईँलाई रगत दिन सक्छु तपाईँ बाह्र बजे मलाई कल गर्नुहोस् हरि सर यस्तो आपत पऱ्यो भन्नुहोस् म बाह्र बजे आउन सक्छु तपाईँको लागि एउटा हात काटेर दिन सक्छु गल्ती गर्नुहोस् दुईवटा हात तपाईँको दिन सक्छु कि सोसल वर्क पनि गर्नु सोसियल वर्क म सोसल वर्क किन भन्दाखेरि मैले भने नि म पर्दाभित्रको हिरो मात्रै होइन पर्दाभन्दा बाहिरको हिरो धेरै हुँ म पर्दा बाहिर धेरै काम गरेको छु धेरै संवेदनशील छु म कला क्षेत्र भएको मान्छे धेरै मन हुन्छ भावना हुन्छ मुटु हुन्छ हरेक कुरा मेरा चलचित्रहरूले पनि बताउँछ मेरो चलचित्रमा मैले समाजका कुराहरू दिएको छु समाजका हुनसक्ने कुराहरू छु समाजका दुःख पीडा त्यस्ता कुराहरू राखेको छु कसैको जस्तो चाहिँ हाँसेर त्यस्ता खालको उडाउने खालका चलचित्रहरू पनि होइन चाहे गीत होस् चाहे सङ्गीत होस् एउटा एउटा चाहिँ सन्देश छोडेको व्यक्ति आज तपाईँहरूले मलाई गुन्डा जस्तो एउटा चाहिँ मात्र एउटा मेरो के भनेदेखि मेरो खरो एउटा प्रस्तुति छ खरो ढङ्गले प्रस्तुत हुन सक्छु होइन ड्रो छु खरो छु यति हो मैले भनेको त्यस कारणले तर डह्रो खरो हुँदैमा नचाहिने बाटो हिँडेर नचाहिने चाहिँ काम गरेर नचाहिने व्यवहार गरेको छैन यो कदाचित कहिले पनि कहिले पनि गर्दिनँ यो चाहिँ गल्ती कामहरू कहिले गर्दिनँ सही काम गर्छु समाजमा सत्य काम गर्छु समाजकै लागि मर्छु समाजकै लागि बाँचेको नेपालकै लागि जन्म दिन्छु नेपालका लागि मर्छु तर राम्रा काम गरेर मर्छु गलत काम गरेर होइन यसरी बुझ्नुपर्छ मलाई अस्ति योभन्दा पहिला लिएको भिडियोमा कन्ट्रोभर्सी आएको हुनाले र विजय शाहीको एकदमै विरोध गरेको यो हरि उदासीले विरोध गरेको भन्ने कुरा चाहिँ जुन चाहिँ जुन चाहिँ कुरा आएको आएको थियो त्यसलाई स्पष्ट स्पर्श गर्ने आज चाहिँ एउटा समय जुड्यो हाम्रो र त्यसैलाई चाहिँ आज तपाईँले अहिले दर्शकहरूले पनि बुझिसक्नुभयो कि हरि उदासीले उहाँको चाहिँ विजय साहीको चाहिँ विरोध गरेको होइन तर विजय साईको सत्य पक्षको चाहिँ साथमा र असत्य असत्य पक्ष छ भने फेरि पनि उहाँले सही कुरो भाइले सही सत्य कुरा गर्नुपर्छ किनभनेदेखि कि अब यो कुराहरू सही सत्यको छ डराउनै पर्दैन यार अरे के भने डराउनु यार कहिले के भनेको छ कहिले के भनेको छ ओ हिजो एउटा चाहिँ हाम्रो रक्षा कुमार राईले एउटा मलाई देखाउँदै थियो हि भाइलाई चाहिँ आएको चाहिँ पक्का हो यो भनेर भनेको थिएँ मैले मोबाइलबाट हिजो एउटा नाम खै आशिष गौतम कि समथिङ के नाम राखेको छ अनि मैले त्यहीँ लाइभमै भन्दाखेरि मैले चाहिँ इन्टरभ्यू भनेको थिएँ यदि विजय भाइको चाहिँ यो फेक आइडी बनाएर चाहिँ आफैले चाहिँ एउटा ऊ बनाएको रहेछ भनेदेखि विजय भाइको चाहिँ बङ्गारा झऱ्यो होइन भनेदेखि त्यो अर्को आशिष गौतम भनेको बङ्गार सिधै झऱ्यो किनभने यसरी चाहिँ चाहिँ यस्तो गर्न पाइँदैन होइन अनि फेरि मलाई एउटा अचम्म लागेको कुरा यदि त्यस्तो थियो भनेदेखि विजय भाइ त कानुनमा जान सक्थ्यो नि त कानुनमा किन गएको मेसेन्जरमा त्यो छ अहिले मोबाइलमा अब जहाँ भनेपछि त्यस्तो भनेदेखि डराएर चाहिँ मलाई चाहिँ ज्यान मार्ने धम्की भयो यहाँ वहाँ भन्ने होइन कि कानुनमा जानु पऱ्यो नि त कानुन उपचार छ नि त कानुन छ नि त कानुनले जे गर्छ कानुनले गर्छ नि त अहिले भर्खर चाहिँ म चाहिँ हरेक कुरा मैले भने तपाईँहरूले जुन जति पनि मलाई चाहिँ एउटा फेक आइडीबाट तपाईँले मलाई गाली गर्नु भएको छ त्यो भर्खर मैले पत्ता लाउनु सक्छु एक घन्टामा चाहिँ तपाईँहरूलाई पदाएर कठालो मात्र कानुन कठालो हुन्छ तपाईँको डडालो मात्र सक्छु म तर मेरो तपाईँलाई तपाईँलाई प्रशा प्रशासनको साथ छ हजुर होइन प्रशासनको है म हरेक प्रशासनलाई चिन्छु किनभनेदेखि म उहाँहरूसँग कोर्डिनेसन गर्छु सही सहीको पक्षमा छु सत्यको पक्षमा छु धेरै यहाँका डिआइजीहरू चिन्छु इन्सपेक्टरहरू चिन्छु डिएसपीहरू चिन्छु उहाँहरूसँग चाहिँ उहाँहरूसँग कुराकानी गर्छु होइन सही उहाँहरूसँग कोर्डिनेसन उहाँहरूसँग सहकार्य नगर कसरी अगाडि बढ्न सकिन्छ र उहाँहरूसँग सहकार्य गर्छु भनेपछि चिन्छु त उहाँहरूसँग सल्लाह लिन्छु सुझाव लिन्छु के होला यस्तो भन्छु कति बेला त मैले भने नि प्रशासनलाई सोद्धाखेरि विजय साई भन्ने मान्छे नै हामीले त चिनेकै छैनौँ को यो विजय साई भने मलाई भाइबाट पठाइदिन भनेर भन्नुभएको थियो मान्छे होइन अनि अचम्म लाग्छ यहाँ तिन करोड नेपाली साथीहरू भिन करोड नेपाली मान्छे त्यसरी होइन कि त्यस्ता कुराहरू हौवामा फिर्याउने होइन सही काम गर्नुहोस् न सत्य काम गर्नुहोस् यथार्थ ल्याउनुहोस् अहिले विजय भाइको कारणले गर्दाखेरि धेरै चाहिँ संवेदनशील घटनाहरू छायामा परेका छन् चाहे चाहिँ तपाईँको एसिड काण्ड किन्नुहोस् चाहे रन्जन कोइराला काण्ड किन्नुहोस् चाहे रुकुम रुकुकाण्ड चाहिँ हामीले हेर्नु भएका छैनौँ रुकुकाण्डमा के के भइसक्यो त्यहाँ हुने हुना भइसक्यो अथवा रुकुम काण्डलाई चाहिँ यतातिर चाहिँ के छायामा पार्नुको लागि डिजर्भ गर्नको लागि यतातिर चाहिँ विजय भाइलाई चाहिँ उभि्याएर एउटा कुरो ल्याएको हो कि ध्यान सपेको त्यता तान्नको लागि अथवा के कुरो हो मलाई थाहा छैन होइन त्यस कारणले यस्ता धेरै चाहिँ रियल चाहिँ घटनाहरू चाहिँ छायामा परेका छन् यो चाहिँ फेक घटनाले गर्दा यो चाहिँ फेक भन्छु म किन भन्दाखेरि यस्ता किसिमका हौवा फैलाएर यस्ता किसिमका जथा नाम तथा कुराहरू फैलाएर गर्नु पऱ्यो कि हल्ला मात्रै गर्ने म फर्मुला दिन्छु फर्मुला दिन्छु यता फर्मुला दिन्छु उता फर्मुला दिन्छु भनेको छ यार अरे दिनु नि त फर्मुला मैले मलाई दिनु पनि परेन कि होइन मलाई दिनु पनि परेन तर भाइले गरेर देखाइदिनुहोस् गरेर देखाइदिनुहोस् हरेक नेपाली साथमा छन् हरेक नेपाली बा बा विजय बा बा होइन हरिघारले किन चाहिँ विरोध गर्नुपर्छ हरिघरि बा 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 गर्छ गर्नुहोस् न या ए चाहिँ नचाहिँ चाहिँ चाहिँ कहिले कहिले चाहिँ फेसबुक लाइफमा डढाएको छ कहिले यतै बनाएको छ कहिले उतो बनाएको छ कहिले यहाँ बनाएको छ कहिले फर्मुला आफ्नै बाहुलाई दिएको छ या त्यो कुरा पनि हो श्रीमतलाई दिने छोराछोरीलाई दिने बाहुलाई दिने दाजुभाइलाई दिने यो पनि एउटा तरिका हो फर्मुला त जनतालाई दिनुपऱ्यो नि या दिएर हुन्छ भने ए बा म कस्तो चाहिँ म कस्तो छु भने चाहिँ बाउ त वा वा मेरो त या खतरा भनिहाल्छ नि लाइफमा नरिन जब चाहिँ उसले पढिसकेपछि पढिसकेपछि एकान्तमा जान्छ भनेको छ नि यो यही नै अलिकति यही नै समस्या जस्तो गरिसकेको छु यदि विजय भाइले सबभन्दा ठुलो कुरो रामायण भन्ने कुरो कति जोख छ रामायण चाहिँ त्यत्रो लामो भने पल्टाउनु नि एक घन्टा लाग्छ भनेपछि राम्रण भाइले दस मिनट पढिदिन्छु भन्नुभयो त्यो त म पताउँदै पताउँदैन होइन पत्ताउँदै पत भनेपछि कम्तीमा पनि त्यसरी हेर्ने के जस्तो भने मैले विजय भाइले कुनै पनि किताब पढे पढ मैले मेरो किताब है मेरो किताब कुनै पनि विजय भाइले पढिसके पछाडि त्यो किताब मलाई फिर्ता दिनु पर्यो र मैले क्वेसन सोध्छु लाइभ कुनामा गएँ होइन त्यहीँ नै सोध्छु यो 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 नि यो नि यहाँनिर के छ यति पेजमा के छ अथवा यतिमा उसमा के छ भनेपछि विजय भाइले त्यहाँबाट फ्याक्ट जवाब दिनु पऱ्यो त्यसलाई भनिन्छ चाहिँ मेमोरी किङ होइन अब कुना गएर लेखेपछि त अब कुन चाहिँ चाहिँ कुन चाहिँ हो कसो हो के हो कुना गइसके पछाडि त अर्कै हुन्छ नि त होइन अब जाँचमा त एउटा एकैजना चाहिँ त्यत्रो मान्छेहरू पछाडि ठाउँमा चिड छोडिन्छ भनेपछि यस्ता कुराहरू छ भनेपछि यस्ता कुराहरूलाई पत्याउने जनता के भन्नु मैले होइन पत्याउने जनता वात्तै पत्याउने होइन ठिक छ जे कुराहरू विश्लेषण गरिदिनुपर्छ हो कि होइन कि जस्तो पत्रकारलाई पनि म एउटा के रिक्वेस्ट गर्छु भने हरि उदासीसँग झडा गर्न आउनु हरि उदासीसँग उस्याउन आउनु हरि उदासीलाई क्रस गर्नुभन्दा विजय भाइलाई क्रस गर्नुहोस् गएर ए भाइ के सम्भव छ यो के हो त भनेर पत्रकारहरू मजाले पछाडि लाग्नुहोस् पन्ध्र दिनमा अथवा दस दिनमा यो कुरो सत्य आउँछ तथ्य आउँछ भाइले सक्छ भनेदेखि सबको अगाडि चमत्कार देखाइदिन्छ सक्दैन भने पाइनमा पिसाएर भाइ घरतिर भाइ घरतिर जान्छ